अब मंसिर चार गते तपाईहरुले फेरि म त सूर्य म त रुख भनेर भोट हाल्नु भयो भने हेरिराख्नुस् तपाईहरुका छोरा छोरी स्कूल जाँदाखेरि स्कूलको शिक्षाको स्तरले होइन तपाईलाई स्कूलबाट आउने बिलले पोल्छ तपाईहरुको बाबुआमा अस्पताल जाँदाखेरि अस्पतालमा के बिमारी भयो भन्ने कुराले होइन बिल कति आयो भन्ने कुराले तपाईहरुलाई पोल्छ उहाँहरुलाई पोल्दैन उहाँहरुको त भूतपूर्व प्रधानमन्त्री झलनाथ खनाल उहाँको छोरा एकदम चिनिएको तपाईको ठेकेदार व्यवसायी तर उहाँले उपचार खर्च भनेर 20 लाख रुपैयाँ लिनुभयो अनि विराटनगरमा तीन तला माथिबाट एकजना बिरामीले 20,000 रुपैयाँको बिल तिरेर नसकेर आत्महत्या गरेर मर्यो हामीले जबसम्म तपाई र मेरो परिवारमा पर्दैन त्यो घटना त्यो दिन जेल जे छ ठीक छ म रुख म सूर्य घर आफैलाई पर्नु पर्ने देश बर्बाद भइसक्यो तपाईका छोरा छोरी हाम्रा छोरा छोरी मौका पाए भने भिजा पाए भने यो देशमा कोही बस्ने वाला छैन कोही बस्ने वाला छैन र तपाई र म बेलायतमा छोरा छोरीले स्थायी बसोबासको सुविधा पाए अथवा अमेरिकामा ग्रीन कार्ड पाए भने नेपालमा भोज खानु पर्ने अवस्था छ यस्तै बनाउन खोज्या हो यो देश हाम्रा पितापुर्खा त नपढेका भए पनि अलिकति रुढीवादी भए पनि यो देश ठिकठाकै हामीले हस्तान्तरण गराएको हामीले संसारमै सबैभन्दा भ्रष्ट मध्येको देश बनायो हामीले संसारमै सबैभन्दा अनैतिक मध्येको देश बनायो र यस्तो सुन्दर देशलाई मैले अघि पनि भने यति सानो काठमाडौँ उपत्यकामा सातवटा विश्व सम्पदा सूचीमा सूचीकृत केन्द्र छ नजिकको देवता हेला भनेको यही हो बौद्ध स्तूप संसारकै सबैभन्दा ठुलो स्तूप हो त्यो भक्तपुरको नेतापोल देवल सन् 1990 को भूकम्पमा नि भत्केन अस्ति सन् 2015 को भूकम्पमा नि भत्केन हेर्दाखेरि फु गरे भने भल्ला जस्तो छ कस्तो वास्तुकला होला त्यो त्यस्तो त्यस्तो सम्पत्ति हामीसँग छ लुम्बिनीमा बुद्ध जन्मेको देश बुद्ध यहीँ जन्म्या छन् लुम्बिनी हेर्न जानुस् कस्तो छ संसारका चारवटा धर्ममध्ये दुईटा धर्मको नेपाल केन्द्र हो क्रिस्चियनिटी इस्लाम बुद्धिज्म र हिन्दुइज्म मध्ये हिन्दुइज्म र तपाईको बौद्ध धर्मको नेपाल केन्द्र हो हामीले जानेको खोइ मार्केटिङ गर्न हामी विश्वलाई चिनाउन जाने खोइ अनि यहाँ संघर्ष गरेर धुलो र ढ्वाङ्की खाएर हिँडेको छ आफूलाई एउटा नयाँ ज्याकेट किन्न पर्यो भने 500 रुपैयाँ कि 1000 रुपैयाँ पर्छ भनेर हिसाब गरेको छ परिवारको आय स्तर बढेको छैन अनि नेतालाई भोट हालेर उसको चाहिँ आय स्तर पनि बढाइदिएछ उसका छोराछोरीको भविष्य नि बढाइदिएछ उसको जीवनशैली नि बढाइदिएछ आफू चाहिँ दङ्ग परेर म कांग्रेसर म कम्युनिस्ट भनेर बसेछ अब के गर्ने त्यसकारणले यो पटक तपाईहरुलाई मेरो आग्रह हाम्रो आग्रह के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको दूरगामी हितको लागि जे मुद्दाहरु बोकेको छ यो उहाँको स्वार्थले उहाँको स्वार्थले मेरो स्वार्थले बोकेको होइन यो मुद्दा यो देशको स्वार्थले बोकेको हो यहाँ मान्छेहरु विचार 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 भन्छन् विचार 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 मेरो पार्टी मेरो पार्टी मेरो पार्टी भनेर भोट हाल्दा हाल्दा देश यस्तो बेहाल भएर त्यसो हुनाले अब देशको हितको लागि काम गरौ देश बन्यो भने सबै जनताको जीवन स्तर उठ्छ उदाहरणको लागि दक्षिण कोरिया र नेपालको सन् 1960 को दशकमा प्रति व्यक्ति आय झन्डै झन्डै बराबर थियो नेपालको 100-150 डलर थियो होला दक्षिण कोरियाको 300-350 डलर थियो होला आज दक्षिण कोरियाको प्रति व्यक्ति आय 30,000 डलर छ नेपालको 1,100 डलर छ र दक्षिण कोरियामा सामान्य एउटा झाडु लगाउने कामदारले होस् अथवा एउटा रेस्टुरेन्टमा काम गर्ने वेटरले होस् काम गरेर वर्षमा एकचोटि म नेपाल घुम्न जान्छु भने भने त्यही उल्लेख कमाको पैसाले घुम्न जान्छ जान सक्छ यहाँ तपाईहरु राम्रो आम्दानी भएको ठान्ने परिवारले पनि एकचोटि चार जना परिवार पोखरा घुम्न जाउन भन्यो भने बैंकमा पैसा कति छ भनेर हेर्नु पर्छ किन भयो त्यस्तो यो सबै कुरा बुझ्नको लागि हामीले के सोच्नु पर्यो भने सबैभन्दा पहिला शिरमा देश राख्नु पर्यो यो देशलाई शिरमा राखेर निर्णय गर्यौं भने देश बन्यो भने सामान्य जनताको नि जीवन स्तर उठ्छ उच्च स्तरका जनताको त त्यसै उठिहाल्छ त्यसलाई केही पनि गर्नै पर्दैन तर देश बनेन भने
सीमित नेताहरू भन्छन्, सीमित व्यवसायीहरू भन्छन्, भाग्यले कसैलाई उछिट्याएर अलिकति राम्रो बनाइदिएला, नत्र आम रूपमा हाम्रो नियति जस्तो छ त्यस्तै नियति भोग्नुपर्ने हुन्छ। यो गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डाहरू हेर्नुहोस्। यो देश तपाईँको भू राजनीतिक रूपमा ठुलो भुमरीमा परेर गएको छ। एकातिर चीन छ, एकातिर भारत छ, दुइटै एकदमै शक्तिशाली भइसके। सैनिक रूपमा शक्तिशाली भए, आर्थिक रूपमा शक्तिशाली भए। यिनीहरू दुईटा शक्तिशाली भएको कारण पश्चिमाको चासो हामीमाथि भयो, किनभने हामी भूपरिवेष्टित छौँ, हामी एकदम संवेदनशील ठाउँमा बसेका छौँ। तर हामी कमजोर राज्य भयौँ। यहाँ सर्वोच्च अदालत पुरै राजनीतिकरण, प्रशासन पुरै राजनीतिकरण, विश्वविद्यालय राजनीतिकरण, तपाईँको अख्तियार राजनीतिकरण, संवैधानिक निकायहरू राजनीतिकरण, तपाईँ नाम लिँदै जान सबै कुरा राजनीतिले गिजोलियो। कुनै संस्थाले राम्रोसँग काम गर्न सक्दैन। सबै राष्ट्रपतिको संस्था जुन राजनीतिभन्दा माथि हुनुपर्थ्यो त्यो पनि पुरै राजनीतिकरण। हामीले यति लामो 33 वर्षको लोकतन्त्रको अभ्यास गर्दाखेरि हामीले आफू म काङ्ग्रेस म कम्युनिस्ट भन्दाखेरि हामीले यत्रो वर्षमा के गर्यौँ त भन्दा 2-3 वटा काम गर्यौँ। हामी दुखी, जनता दुखी र नेता सुखी हुने काम गर्यौँ सबभन्दा पहिले। अनि नेताहरूको छोराछोरीलाई राम्रो स्कुल पठायौँ, नेताहरूलाई उपचार गर्न सिङ्गापुर र दिल्ली पठायौँ, अनि हाम्रा छोराछोरीलाई नराम्रो नराम्रो स्कुल पठायौँ, हाम्रा बाबुआमा बिरामी हुँदा नराम्रो नराम्रो अस्पताल पठायौँ, हामी धुलो र धुवा खाएर हिँड्यौँ, चप्पल लाउने नेताहरूलाई हामीले पजर चढ्ने बनाइदियौँ। अब यहाँ गल्ती नेताहरूको मात्रै हो र किनभने उम्मेदवार छान्ने अधिकार त मतदाताको हो नि। गएको चुनावमा मैले भन्ने गरेको छु, काठमाडौँ क्षेत्र नम्बर 1 म उठेँ, जित्छ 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 भन्दा भन्दै अन्तिम 2-3 दिनमा के गरिदिए 819 मतले हारे। 819 मत भनेको 410 मत मात्रै हो हारे। क्षेत्र नम्बर 2 डाक्टर सूर्यराज आचार्य उठ्नुभयो, पूर्वाधारविद, गजबको व्यक्तित्व हुनुहुन्थ्यो, एकदम इमान्दार, तपाईँको गजब भाषण गर्ने, आफ्नो क्षेत्रमा विज्ञता भएको, उहाँ पनि हार्नुभयो। त्यसै गरी देशभरिबाट हामीले धेरै राम्रा राम्रा उम्मेदवारहरू उठाएँ, सबैजना हारे। होइन, हामी खराब थिएनौँ नि, हामी खराब थिएनौँ, हामी बेइमान थिएनौँ। मैले त भन्ने गरेकै छु, म मान्छे हुँ, गल्ती गरौँला, बेइमानी गर्दिनँ, यो देशलाई घात गर्दिनँ भनेर भन्छु। होइन, अब सबैजना हारे। अब यो पटक हेर्नुहोस्, हामी चुनावमा छौँ, सबैतिर हामी जान्छौँ, कस्तो कस्तो किसिमको अभिव्यक्ति पाउँछु म आम मतदाताबाट भने, काठमाडौँ क्षेत्र नम्बर 1 कैयौँ बस्तीहरू, त्यो बस्ती नै होइन, त्यो गल्ली हो, त्यो गल्लीमा घाम आउँदैन, त्यो गल्लीमा नयाँ बच्चा जन्मियो भने घाममा राखेर तेल लगाउने ठाउँ छैन, त्यो गल्लीमा मोटरसाइकल पस्दैन, त्यो गल्लीमा फायर ब्रिगेड आगो लाग्यो भने अग्नि नियन्त्रक बस्ने अथवा तपाईँको आवश्यक पऱ्यो भने सङ्कटमा एम्बुलेन्स बस्ने कुनै सम्भावना छैन। अनि त्यहाँ छेउछेउमा 2-3 तले घर छ, त्यहाँ हामी गल्ली गल्ली पस्छौँ, के भन्नुहुन्छ? होइन, तपाईँहरू जस्तो मान्छे राजनीतिमा आउनुभयो, एकदम ठिक छ, राम्रो छ, हेर्नुहोस्, तर हामीले त जमानादेखि सूर्यलाई भोट हालेर आएको, भोट त सूर्यलाई हाल्नुपर्छ भन्दैनन्। अब गर्ने के? आफ्नो छोराछोरीले घाम ताप्न पाएका छैनन्, आफ्नो घरमा तपाईँको अन्धकार छ, आफ्ना छोराछोरी गाईबस्तु बेचेर जग्गा बेचेर विदेश पठाउनु परेको छ, होइन, घरमा सङ्कट पऱ्यो भने एम्बुलेन्स आउँदैन, आगो लागिभयो भने अग्नि नियन्त्रक आउँदैन, बेलुका राति अँध्यारोमा 15-16 वर्षका किशोरी छोरीहरू त्यो गल्लीबाट हिँड्यो भने सुरक्षित छैन, सारा बिग्रिसक्यो, तर उहाँ भन्नुहुन्छ सूर्यमा छापा हाल्नुपर्छ। त्यसै गरी अरू ठाउँहरूमा गयो, बाटोमा डुङडुङ धुलो उडेको छ, छेउमा घर छ, धुलो बाहेक केही दिएको छैन,
अनि नेताहरू चाहिँ ठुलो कम्पाउन्डमा सान गरेर बसिसके तर त्यो दिनदिनै धुलो खाएको मतदाता भन्नुहुन्छ मैले त रुखमै भोट हाल्नुपर्छ दोष कसको अब यो अवस्थामा तपाईँ मतदाताहरूलाई मेरो आग्रह के हो भने अब पार्टी मात्रै हेरेर भएन अब व्यक्ति पनि हेरिदिनुहोस् व्यक्ति पनि हेरिदिनुहोस् देश बर्बाद भइसक्यो कति बर्बाद भयो भने हामीले बुझ्न पनि छोडिसक्यौँ हामीलाई थाहा नै छैन यो चोकमा यसरी तार लत्रेको र जुन तानिएको छ नि त्यसले हाम्रो आँखा बिजाउनै छाडिसक्यो यो देशमा अलिकति राम्रो सरकार भइदिए यो तार त सबै अन्डरग्राउन्ड हुन्छ यहाँ जति पनि हामीले एउटै घरमा पाँचवटा सातवटा साइनबोर्ड देख्छौँ त्यसले हाम्रो आँखा बिजाउनै छाडिसक्यो अलिकति दूरदृष्टि भएको अलिकति सक्षम नेतृत्व भइदिए यो साइनबोर्डहरू सबै व्यवस्थित हुन्छ तल्लो तलामा मात्रै साइनबोर्ड राखिन्छ माथि घरमा जाने माथि माथिको कार्यालय जाने ठाउँमा ढोकाको छेउमा नोटिस बोर्ड राखिन्छ अनि सफा देखिन्छ अनि पो यहाँको मठ मन्दिरको महत्त्व हुन्छ अब झर्ल्याङ झुलुङ तार छ एउटै घरमा पन्ध्रवटा बिसवटा साइनबोर्ड छ बाटोमा हिँड्यो खाल्डाखुल्डी छ तर हाम्रो आँखा भिजाउँदैन किनभने हामी अभ्यस्त नै त्यसैमा छौँ हामीले राम्रो बस्ती राम्रो चोक कस्तो हो भनेर देखेकै छैनौँ अघि मैले सोधेँ यो नगरपालिका तपाईँको नगरपालिकाकै भवन हो कि स्कुलको भवन के को भवन हो भनेको यो स्कुलसँग लिएको भवन हो तपाईँ हामी अस्ति म परोपकारी काममा एकदमै धेरै संलग्न थिएँ अहिले पनि छु दोलखामा राजकुलेश्वर भन्ने स्कुल हामीले सबै नेपाली नेपालीको पैसा लेखेर विदेशीबाट लिएको पैसा होइन अस्ति भर्खर पुनर्निर्माण गरेर आयौँ नेवारी वास्तुकलाको त्यस्तो राम्रो स्कुल तपाईँले देशभरि भेट्टाउनु गाह्रो छ भव्य स्कुल बनाए अब अहिले सरकारी विभाग भवनहरू जम्मै पिलर खडा छ बनाइदिएको छ स्कुलहरू पिलर उठाएको छ बनाइदिएको छ कहाँ गयो हाम्रो वास्तुकला हो यो सबै बुझ्ने देशलाई 30 वर्षपछि 40 वर्षपछि कस्तो नेपाल चाहिन्छ भनेर सोच्न सक्ने नेतृत्व चयन गर्ने अवसर तपाईँहरूलाई मङ्सिर 4 गते छ